हिमालय जान सक्नुहुन्छ अनि पर्सि चाहिँ तपाईँ एबिसी एबिसी जान सक्नुहुन्छ अनि एबिसीबाट हजुर तपाईँहरूको टाइम नभएको हुनाले तपाईँहरू चाहिँ फर्केर छम्रोङसम्मै आउनु नि सक्नुहुन्छ अथवा तपाईँहरूको हिँडाइमा अब खुट्टा कति कति छ यो कस्तो हुन्छ भने यहाँ चाहिँ एउटा कुरा आएन मलाई एउटा कुराले के भन्यो भने दुई दिनका दिनमा चाहिँ अन्नपूर्ण बेस क्याम्प गरेर आउँछु भन्यो त्यो इम्पोसिबल तैँले चाहिँ आठ दिनको चाहिँ ट्रेकिङ गर्नुपर्छ मलाई त्यसो भन्छु म किलिमन्जारो चढेको मान्छे भन्यो ठिकै छ त नि भनेर चाहिँ मैले यस्तै चाहिँ बनाइदिएँ उसलाई अनि उसले रिटर्न गाडी पनि बुक गरेको थियो भरे त ऊ जान चाहिँ फर्स्ट दिन चाहिँ छम्रो के अरे घान्द्रोकमा मात्रै पुगेछ क्या भोलिपल्ट त फर्किने गाडी छ उसले चाहिँ त्यो गाडी नै बोलाएन कि आफ्नो हिसाबले पछाडि आयो यहाँ पछाडि बसेन क्या अब यहाँ एउटा कुरा आयो भने चाहिँ माउन्टेनमा अर्को कुरा हुन्छ त्यसो चाहिँ गर्नु अनि चाहिँ अब तपाईँले चाहिँ यो बाइक चाहिँ झिन्नु डाँडा पुगिदियो भने एकदम बेस्ट पुगेन भने मत्क्युमा राख्नुहोस् मत्क्युसम्म पनि त जान्छ किन जिप गइरहेको छ नि बाइक गइहाल्छ झिन्नु डाँडा गयो भने यहाँसम्म त मत्क्युसम्म त जाने नै भयो त्यहाँबाट चाहिँ अघिको कन्डिसन बुझ्नुहोस् त्यसो गरेर चाहिँ जानुभयो भने त्यसो भयो भने फर्स्ट नाइट तपाईँ छम्रोङ ल आज शनिबार छम्रोङ आइतबार हिमालयन सोमबार एबिसी मङ्गलबार चाहिँ ल झिन्नु डाँडा बुधबार पोखरा ब्याग बुधबार त्यसरी चाहिँ त्यसरी चाहिँ गर्नुहोस् अनि माथि जाँदाखेरि अलि अप्ठ्यारो फिल भयो भने माथि गो हेड नगर्नुहोस् फर्किहाल्नुहोस् कि हामी चाहिँ अहिले 960 मिटरमा छौँ अन्नपूर्ण बेस क्याम्प 4120 मिटरको हाइटमा छ होइन अब त हाम्रो त फेरि अलिक बिस्तारै जाने समय छैन नि त समरङबाट एकैचोटि हिमालयन जान खोज्दैछौँ हिमालयनबाट एबिसी जानु पऱ्यो होइन त्यस्तो गाह्रो भयो भने पछाडि फर्किने हुन्छ यस्तो छ हामीसँग सियरिङको सुमो हुँदैन सियरिङको जिप चाहिँ यहाँ पोखराको चाहिँ हरिचोकमा चाहिँ हेर्नबाट पोखरा अब हामी चाहिँ आज झिनुसम्म जान ट्राई गर्ने हेलो बेबी आर यू एक्साइटेड Yes, I am excited. Let's go. Okay, I'm going to Pokhara. I'm not Pokhara. I'm going to Pokhara. Destination. Love, I'm going to go. I'm going to go. I'm going to go. I'm going to go. Hello. I'm going to the center point. So here we go. My rider. Driver. Thank you.
अप्रिल पानी पऱ्यो भने चिप्लिएर पछाडिन्छ हौ एप्पल हो नि यो तिमीलाई कसरी थाहा भयो मैले एप्पल भनेर आफै हुन्छ नि यो चाहिँ प्रो मात्रै हो क्या प्रोम्याक्स होइन यो चाहिँ सबै थाहा रहेछ तिमीलाई त कसले सिकाएको थियो यस्तो कुरा गर्न हिन्दी बोल्न नै आउँछ कसरी ल अलिकति सुनाउ त ल हिन्दी गीत सुनाउ त एउटा खै त अरे भाइ तु के कर रहे है मैं अरे वाह कहाँबाट आएको नि तिमीलाई हिन्दी बोल्न आफै आएको हो र अहिले किन बाँड्ने अहिले फोहोर हुन्छ ब्यागमा राख न होइन साँच्ची मेरो फोहोर अलि हिँड्न थालेपछि बाँड्न बरु छोडिदेऊ अहिले मबाट साह्रो रहेछ मार्क्यु जाने यहीँ हो मार्क्यु एबिसी पछाडि गाडी पनि आइरहेछ हामी पछाडि हेलो बेब मैले हाम्रो ट्रेकिङ बिगेन्स होइन अब हामी खाना खायो अब हामीको आवर ट्रेकिङ बिगेन्स आज हामी कहाँ गएर बस्ने चोरङमा गएर बस्ने हेरौँ कतिको हिँड्न सक्छ हिँड्नै नसक्ने हजुर म त खत्तमै हो ओके बाई बाई म बाटोमा कस्तो छ होइन भन्दै जाऊँ ल हाई बेबी कस्तो फिल भइरहेछ कस्तो रिटायर्ड गर्नुभयो 20 मिनेटमै ट्याग हो कस्तो राम्रो दुरे दुरे यसै दुरे
अब फेरि कालो आयो. हेलो बेबी. हेलो. टायर्ड भएन? बवाल टायर्ड. अब फेरि उकालो चढ्नु पर्छ आधी घन्टा. हो असिना पानीले बेबी. टिक्कको त्यस्तो टाइट पनि होइन, त्यस्तो लुज पनि होइन, त टिक्क छ जुत्ता. कसको? तालबुझ्ने. थ्याङ्क यू. एक दिनमै हिँड्नु. ब्याम्बोबाट कटेर दोबाङ जाने क्रममा हो यो हाम्रो बाटो. हेर्नुहोस् यस्तो छ डेन्जर. ऊ त्यहाँ रहेछ यहाँ लङ्गुर. लङ्गुर कस्तो खालको हुँदो रहेछ त्यो त? ठ्याक्कै तपाईँ जस्तै छ. ऊ त्यहाँ छ कि? ऊ त्यहाँ गयो. यता आयो. जाउँ जाउँ माथि. माथि नै आइसक्यो. मान्छे जस्तै हुन्छ कि, वन मान्छे हो त्यो. So tired. Oh, thank you. Buddhi resha to. Buddhi resha. Video khichdi rasu la. यो बाटो त झुक्केर पनि आउने होइन. नातिम है नातिम. बिस्तारै बिस्तारै. यही हो एडभेन्चर भनेको.
एडभेन्चर भनेको यही हो, नाच्छ कि नाम घर फर्किन्छ नि आज ल जाऊ तिमी त्यसो भए दिप पालो आयो तिम्रो हेर्नु भयो के छ के छ अवस्था पुग्न सक्ने अवस्था छैन त्यो भइ नि सक्दैन ल है साथी हो बलगरम ल है ल है बलगरम बलगरम अब त कटियो आइयो त यहाँसम्म त अब जय गण यो त बहुत ठुलो एडभेन्चर हो यार ल ल पास भइयो सब पास भइयो हाम्रो ज्वाइँ चाहिँ फर्किनु भयो ल केटाहरूलाई बधाई छ अब एबिसी पुगिन्छ भने नि ढुक्क भयो हुन्छ यो बाटो त कहाँ सम्झ चढ्न सजिलो हुन्छ झर्न गाह्रो हुन्छ नि बाटो त चिप्लिन्छ नि ल ल ल बधाई छ है बधाई पार गरिदियो यत्रो एडभेन्चर बहिनीलाई नि मान्नुपर्छ एकदम गुड पुरै सहरमा चढेर जस्तो लागिरहेको छ कस्तो भयो दाई रमाइलो छ एडभेन्चर फर्स्ट टाइम एडभेन्चर यस्तो गरेछ है यत्रो हिन्दी ट्र्याक तर यस्तो त कहिले पनि हिन्दी गाडे तिमीलाई कस्तो फिल भइरहेछ बार बार बच्यो हाम्रो टिकटक टिकटक चलिरहेछ गाइज गाह्रो छ इट वाज सो गुड लकी जवानहरू चिप्लेर खोइ यहाँ एकजना आउनु पर्यो अनि हाम्रो कृष्णलाई प्रधान सुनिसिन न मैले 3x खिचिदिइरहेको छु तपाईँ मात्र आएर तिनीहरू कोही नै खाएन क्या हो यहीँबाट चढ्नु यहीँबाट चढ्नु तपाईँ चाहिँ एकछिन ल यता कसरी तानिएको थियो पर्दैन Thank you.
ए वाइडमा वाइडै खिचिरहेको तपाईँ त कालो न कालो हुँदो रहेछ हो ठिक झन्डै आएको छैन त्यो पुरै उसले छेक्यो खिचिसक्यो भने हेलो ल हिँड्नु भदुवा हिँड्नु केन के पहाड मात्रै आउँछ त्यही भएर यता राम्रो आउँछ भने यता भेटिन्छ Snowfall. ये तो है ना कि ऑन द स्टॉप पोज दिया एक्शन हो गए और को बोलते ना सुसी आई थी ना अब कम यस्तो खतरा छ यार बेबी त्यो झन्डाले झन् क्या दामी देखिरहेको छ भने डन फाइनली एबिसी तर खत्तम भिडियो खाएको छ फाइनली एबिसी पुग्यो उफ कति 3 days 4 days को दिन एबिसी पुगेको हामी ओह माय गॉड आई लव इट स्नो
मेरो देश मलाई लाग्छ प्यारो या ओके उता खुलेछ अलिअलि गते सम्म मात्रै कट्न 24 गते कट्नै पर्छ रे कसरी लगाइदियो त Thank you. You're welcome. Where are you from? Kathmandu. Have fun, bro. Yes, thank you. हल्का यता आइज त बिचमा अ ओ सही हो Turn round. Why? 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 बोल रहा था नो नो कोफ क्लियर नहीं कि आता सो जाओ चल लगे बोले ना बोलता हूँ किसने करने लो मैं तो रेडी में चुनिए
Happy Holy! Happy Holy! Happy Holy! Happy Holy! कसरी एक रन आयो ज्यादा फर्किन्छ त्यो देखे के आउँ है वइसर चाहिँ खिच्नु हो नि हो यहाँ चाहिँ हो त अ त्यही हेर्ला छु बुझ्नु भयो Depois. Land for it! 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 Land for it
Video or a photo? Hello, hello. Hello. Bye bye. Hello. Hello, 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 hello. Hello, hello, hello. Hello, hello. Hello, baby. Hello. Hello. Oh, oh.
लो नाचौँ केटा हो एकछिन केटा नाचौँ ल त्यसको भएर कमै बस्नु जानु ल नाचु नै केटा हो खै बङ्गाल दास हो क्या गुरगुरी यता राम्रो आउँदो रहेछ कि दाइ एउटा फोटो खिच्दिनुहुन्छ साँचेर राख तिम्रै आँखामा यो त तिम्रै धारा हो Bye bye. कस्तो लागिरहेछ ब्रदर रमाइलो चिप्ले चिप्ले छ सबैजना है यस्तो बाङ्गिसक्यो एकजनाको हाम्रो योहरू ब्रदरहरू लोकल ट्रेकर्स मोटु भाइ हाउ आर यु गुड ओ माय गॉड वेरी गुड फोन मा नआउनु है लुसेन हजुर स्पिकर ल्याएर छ नि भाइ
आँखै छम्केर होइन उक्लिँदै साथी दुइटा लौरो पाएर तिन्दैन ऊ छमरङ 2050 रहेछ झिनु छमरङ खुट्टा फर्किन लाग्यो Nice one. खतरा है सुनेन अरू वहाँ पुगेर दर्शन गरेर सायद गोथेको रुमलाई किन ढिलो गरेर छ खुसी भइरह्यो क्या काँडा हुन्छ यसमा धेरै काँडा धेरै हुँदैन है मिठो देखिन्छ है यम्मी यम्मी इन माई यम्मी यम्मी इन माई भने के टम्मी भन्नु न टम्मी के रे इन माई टम्मी त्यसमा चाहिँ भनेको खाना 82 लाखसम्म बोकेर रातको 12 बजे आइपुग्यो हाई लकी ओए हेलो बेबी